नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ एपीटेक फोरम युट्युब च्यानल। यस एपिसोडमा कनेक्ट आइपीएस युजरको एउटा युजरबाट अर्को कनेक्ट आइपीएस को युजरमा कसरी फन्ड ट्रान्सफर गर्न सकिन्छ उक्त विषयमा जानकारी लिएर आएका छौं। अब तपाईले कनेक्ट आइपीएस युजरमा नै ट्रान्सफर गर्नु छ भने तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भने सुरुमा यहाँनिर फेभरेट लिस्टिङमा जानुपर्ने हुन्छ। फेभरेट लिस्टिङमा गएर यहाँनिर एड फेभरेटमा ओके गर्नु होला। त्यसपछि यहाँनिर एड फेभरेट लिस्टमा दुईवटा अप्सन आउँछ। यहाँनिर तपाईको फेभरेट कनेक्ट आइपीएस युजरमा जानुहुन्छ भने यहाँनिर कनेक्ट आइपीएस युजरको एकाउन्टलाई फेभरेट एकाउन्टमा लिस्टिङ गर्न सक्नुहुन्छ र बैंक एकाउन्टलाई लिस्टिङ गर्ने हो भने यतापट्टि फेभरेट बैंक एकाउन्ट भन्ने अप्सन छ। तपाईले त्यहाँ गएर बैंक एकाउन्टलाई लिस्टिङ गर्न सक्नुहुन्छ। कनेक्ट आइपीएस युजरको फेभरेट नाम के छ यहाँनिर लेख्नु होला। त्यसपछि यहाँनिर कनेक्ट आइपीएस युजर जुन युजरमा फन्ड ट्रान्सफर गर्नुपर्ने हो उक्त युजरको कनेक्ट आइपीएसमा रजिस्टर भएको मोबाइल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै मैले राखेँ। त्यसपछि सबमिट गरिदिनु पर्ने हुन्छ। सबमिट गरिसकेपछि यहाँनिर मित्रहरू यदि तपाईको डिटेलहरु मिलेको अवस्थामा यो सबमिट हुनेछ, लिस्टिङ हुनेछ। अब यो फेभरेट युजरमा लिस्टिङ भइसकेको छ। अब त्यसपछि यहाँनिर ट्रान्सफर टु भन्नेमा जानु होला। त्यसपछि फेभरेट एकाउन्ट भन्ने चुज गर्नु होला र त्यसपछि यहाँनिर सेन्डरको डिटेल चुज गर्नु होला। जस्तै कति एमाउन्ट ट्रान्सफर गर्ने हो त्यो एमाउन्ट चुज गर्नु होला। त्यसपछि बेनिफिसियरी डिटेलमा जानु होला। त्यसपछि यहाँनिर फेभरेट एकाउन्ट अथवा युजर भनेर चुज गर्ने ठाउँ छ। यसमा हामीले भर्खरै फेभरेट लिस्टिङमा लिस्टिङ गरेको नामलाई चुज गर्नु होला। त्यसपछि यहाँनिर ट्रान्जेक्सनको डिटेल राख्नु होला। त्यसपछि यहाँनिर ट्रान्सफर भन्नेमा क्लिक गर्नु होला। ट्रान्सफर भन्नेमा क्लिक गरिसकेपछि यहाँनिर कहाँनिर कुन एकाउन्टमा पेमेन्ट रहेछ यहाँनिर सबै डिटेल देखाउनेछ। त्यसपछि यसलाई मेक पेमेन्ट गर्नु होला। त्यसपछि आवश्यक पासवर्ड राखेर तपाईले सजिलैसँग एउटा कनेक्ट आइपीएस युजरबाट अर्को कनेक्ट आइपीएस युजरमा फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै महत्त्वपूर्ण रह्यो होला भन्ने मैले आशा गरेको छु। अहिले यति नै, धन्यवाद।